नमस्कार साथीहरू मेरो यस सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ निरन्तर सेयर बजार सम्बन्धी भिडियो लिएर आउने क्रममा आज पनि म उपस्थित भइसकेको छु नेपालको सेयर बजारमा विभिन्न कम्पनीहरूले आफ्नो क्युवान रिपोर्ट सार्वजनिक गरिरहेका छन् धेरै कम्पनीहरूले आफ्नो नाफामा उल्लेख्य सुधार गरिरहेका छन् अनि धेरै कम्पनीहरूले आफ्नो लाभांश पनि घोषणा गरिरहेका छन् आफ्ना लगानीकर्ताहरूलाई लाभांश पनि ती कम्पनीहरूले दिइरहेका छन् यो सिजन लाभाशोको सिजन चलिरहेको छ अनि क्युवन रिपोर्ट सार्वजनिक गर्ने कार्य पनि लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ अधिकांश कम्पनीहरूले क्युवन रिपोर्ट सार्वजनिक गरिसकेका छन् मैले आजको भिडियोमा रहेर रहे चाहिँ छलफल गर्ने विषय भनेको यो पाँचवटा जीवन बिमा कम्पनीहरूको नाफा घटेको छ ती जीवन बिमा कम्पनीहरूको नाफा किन घट्यो अनि कति घट्यो अथवा त्यो नाफा घट घट्नुले दोस्रो बजारमा कारोबार भइरहेको कम्पनीको जुन मार्केट भ्यालु छ सेयर प्रति सेयर मूल्य त्यसमा कस्तो किसिमको असर गर्छ अथवा यो नाफा घट्नु स्वाभाविक हो कि अस्वाभाविक हो यी र यस्तै पाँचवटा जीवन कम्पनीहरूसँग सम्बन्धित रहेर आजको भिडियोमा छलफल गर्नेछु र पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु अनि मेरो यस सेयर गाडी नेपाल युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला दिलानगरी सुरु गरौँ आजको विषयवस्तुहरू आर्थिक वर्ष अठहत्तर उनासीको प्रथम त्रैमाससम्म आइपुग्दा उन्नाइसवटा जीवन बिमा कम्पनीमध्ये पाँचवटा जीवन बिमा कम्पनीको नाफामा गिरावट आएको छ कम्पनीहरूले प्रकाशन गरेको वित्तीय विवरण अनुसार नेसनल लाइफ मेट लाइफ अनि ग्राँस लाइफ अनि एलआइसी नेपाल र नेपाल लाइफको नाफा घटेको हो उन्नाइस बिमा कम्पनीहरूले यस कम्पनी अवधिमा एक अर्ब आठ करोड 38 लाख अठाइस हजार रुपियाँ नाफा आर्जन गरेका छन् गत आर्थिक वर्षको सोही अवधिमा कम्पनीहरूले एक अर्ब छब्बिस करोड सत्ताइस लाख पैँसठी हजार रुपियाँ नाफा आर्जन गरेका थिए गत आर्थिक वर्षको सोही अवधिको तुलनामा कम्पनीहरूको नाफा चौध प्रतिशत अथ अर्थात् चौध दशमलव एक सात प्रतिशतले गिरावट आएको हो यद्यपि जीवन बिमा कम्पनीहरूको मुनाफा बिमाङ्कीय मूल्याङ्कनको आधारमा घडबड हुने भएकोले वित्तीय विवरणमा प्रकाशित मुनाफा अन्तिम मुनाफाको रूपमा समेत रहँदैन प्रतिशत प्रतिशतका आधारमा सबैभन्दा धेरै मुनाफा नेपाल लाइफको वृद्धि गरेको छ कम्पनीले गत आर्थिक वर्षको सोही अवधिमा तुलनामा नाफा सन्तानब्बे प्रतिशतले वृद्धि गरेको छ यस अवधिमा सबैभन्दा धेरै प्राइम लाइफ इन्सुरेन्स कम्पनीले नाफा आर्जन गरेको छ गत आर्थिक वर्षको सोही अवधिको तुलनामा कम्पनीको नाफा एक दशमलव चार नौ प्रतिशतले वृद्धि भएको हो कम्पनीले बाह्र करोड पच्चिस लाख रुपियाँ नाफा आर्जन गरेको छ अनि सूर्य लाइफले एघार करोड पैँतिस लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ गत आर्थिक वर्षको सोही अवधिको तुलनामा कम्पनीको नाफा एघार प्रतिशतले बढियो एसियन लाइफले गत आर्थिक वर्षको सोही अवधिको तुलनामा प्र नाफा दुई प्रतिशत वृद्धि गरी नौ करोड बैसठी लाख रुपियाँ आर्जन गरेको छ त्यस्तै ज्योति लाइफ इन्सुरेन्स कम्पनीले नौ करोड बाइस लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ गत आर्थिक वर्षको सोही अवधिको तुलनामा नाफा सत्ताइस प्रतिशतले वृद्धि गरेको हो यस समीक्षा अवधिमा रिलायबल नेपाल लाइफले सात करोड पैँतालिस लाख रुपियाँ सिटिजन लाइफले छ करोड बाइस लाख सन नेपाल लाइफले पाँच करोड दुई लाख सानिमा लाइफले चार करोड अडतिस लाख आइएमई लाइफले चार करोड छत्तिस लाख रिलायन्स लाइफले चार करोड पन्ध्र लाख युनियन लाइफले तिन करोड चौवालिस लाख पर्भु लाइफले तिन करोड एकतिस लाख महालक्ष्मी लाइफले दुई करोड चौन्न लाख र राष्ट्रिय बिमा संस्थानले एक करोड छप्पन्न लाख रुपियाँ आर्जन गरेका छन् अनि यस समीक्षा अवधिमा पाँच कम्पनीको नाफा घटेको छ बिमा समितिका अनुसार कम्पनीहरूले बिस प्रतिशत बोनस अनि प्रोभोजिङ गर्नुपर्ने भएकोले कम्पनीहरूको नाफामा दबाब आएको हो यस अवधिमा नेसनल लाइफको नाफा, लाइफ नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा छब्बिस प्रतिशतले घटेको छ यस अवधिमा कम्पनीको आठ करोड सडसठी लाख रुपियाँ नाफा आर्जन गरेको छ मेट लाइफको नाफा गत आर्थिक वर्षको तुलनामा दस प्रतिशतले घटेको छ यस अवधिमा कम्पनीले छ करोड पचहत्तर लाख रुपियाँ नाफा कमाएको हो गुनास लाइफको नाफा चार प्रतिशतले घटेको छ यस अवधिमा कम्पनीले चार करोड नौ लाख रुपियाँ नाफा कमाएको छ अनि एलआइसी नेपालको नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चौवालिस प्रतिशतले घटेको छ नेपाल लाइफको नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा छ्यानब्बे प्रतिशतले गिरावट आएको हो अनि यो नाफा घट्ने विशेषसँग सेयर भ्यु भ्यालुमा त्यति ठुलो असर गर्दैन किनभने नाफा कमाएका छन् तर अघिल्लो आर्थिक वर्षको यसै तुलनामा अर्थात् अघिल्लो वर्षको यसै समयको तुलनामा मात्रै यस कम्पनीहरूको यिनी कम्पनीहरूको नाफा घटेको हो अन्यथा यी कम्पनीहरूको अहिले नाफा घटेर माइनसमा आएका चाहिँ होइनन् तसर्थ पनि यी कम्पनीहरूको नाफा घट्नुले सेयर मूल्यमा त्यति ठुलो प्रभाव पार्ने देखिँदैन हस्तो साथीहरू आजका लागि यो नाफा घटेका अघिल्लो आर्थिक वर्षको तुलनामा यस वर्ष नाफा घटेका केही यो बिमा कम्पनीहरू लाइफ इन्सुरेन्सको बारेमा मैले जानकारी गराएँ आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन होला म निरन्तर सेयर बजार सम्बन्धी भिडियो लिएर उपस्थित हुने नै छु हस्तो साथीहरू धन्यवाद